यतिखेर हाम्रो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष र पूर्व मन्त्री ध्रुवबहादुर प्रधान हुन्छ। प्रधानजी, हजुर हजुर, तपाईँलाई नेपाली भाषामा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। अब यतिखेर हाम्रो देशमा राजनीति विषय धेरै छन्, तपाईँलाई थाहा छ, तर एकजना असल व्यक्तिको हिजो निधन भएको छ, दमना टुङ्गाना, जसले प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि, विधिको शासनको लागि महत्त्वपूर्ण योगदान दिनुभएको थियो। मानवाधिकारवादी नेता पनि हुनुहुन्थ्यो उहाँ। उहाँको छ नि कानुनी पाटाहरू सबै तपाईँलाई थाहा छ, वरिष्ठ अधिवक्ता पनि हुनुहुन्थ्यो। तपाईँले कसरी हेर्नु भएको छ उहाँको निधनलाई? उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो? सर्वप्रथम त उहाँको असामयिक निधन भएकोमा हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, आत्माको चिर शान्ति होस्। उहाँले मुलुकलाई दिनुभएको योगदान हामी स्मरण गर्छौँ र सम्मान गर्न चाहन्छौँ। अब मृत्यु चाहिँ यो हाम्रो जीवनपछिको अन्तिम पहुँच हो, त्यो चाहिँ उहाँले प्राप्त गर्नुभएको छ। यद्यपि उहाँले थुप्रै महत्त्वपूर्ण योगदान गर्नुभएको कुरा हामी स्मरण गर्छौँ र अहिले यस दिनमा पनि उहाँको अत्यन्त आवश्यकता रहिरहेको थियो भन्ने कुरा पनि म यहाँ अहिले तपाईँले भन्न चाहन्छु। ऋषिजी, होइन, अब तपाईँले हेर्नु भएको छ किन उहाँको पाटाहरू भयो, उहाँ व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ होइन हरेक क्षेत्रमा उहाँले चाहिँ भूमिका निर्वाह गर्नुभएको थियो दमना टुङ्गानाले। अब 2040 सालको जनआन्दोलनपछि उहाँ अन्तरिम संविधान निर्माणमा छ नि, त्यतिखेर नेपालको संविधान निर्माणमा उहाँको महत्त्वपूर्ण भूमिका थियो। विश्वनाथ उपाध्याय त्यसको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ सदस्य हुनुहुन्थ्यो। त्यो सन्दर्भभन्दा त्यतिखेरको उहाँको योगदान हामी स्मरण गर्छौँ, उहाँले दिएको योगदानको स्मरण गर्छौँ, सम्मान गर्छौँ कि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। यद्यपि चाहिँ अहिलेको आवश्यकता पनि म यहाँ निवेदन गरौँ, शान्ति प्रक्रियाको सन्दर्भमा अन्तिम जुन चाहिँ यो समाधानको प्रक्रियामा जुन हामी अगाडि बढिरहेको छौँ, त्यसमा पनि उहाँलाई निकै चाहिँ आवश्यकता महसुस किन गरिएको थियो भने उनी निर्विवाद चित्तको रूपमा चिनिनुहुन्छ। निर्विवाद रूपमा रहेर उहाँको जुन शालीनता छ, उहाँको जुन कार्य गर्ने शैली छ, त्यो शैलीबाट अहिलेको शान्ति प्रक्रियाको अन्तिम टुङ्गो लगाउने सन्दर्भमा पनि उहाँले महत्त्वपूर्ण योगदान गर्न सक्नुहुन्छ भन्ने चर्चाहरू चलिरहेको अवस्थामा अचानक उहाँको देहावसान भयो, त्यस कारण चाहिँ त्यो क्षति पुग्न गएको छ। त्यस कारण उहाँको त्यो सम्मान हामीले चाहिँ गर्न चाहन्छौँ। होइन, नेपालको जनताहरूको कुरा गर्दाखेरि नेपालीहरू लोकतन्त्रप्रति, विधिको शासनप्रति, कानुन राज्यप्रति प्रतिबद्ध छन्। दमना ढुङ्गानाले संविधान सभाबाट संविधान ल्याउन पनि, शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन पनि, र सशस्त्र द्वन्द्वमा रहेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनको लागि पनि उहाँले पहल गर्नुभयो। त्यो कुरा तपाईँलाई थाहा छ, राम्रो छ, थाहा छ, मैले यसबारे उहाँसँग धेरै पटक छलफल पनि गरेको छु। उहाँसँग हाम्रो उहाँहरूको एउटा कमिटी थियो, उहाँहरूसँग हामी यो प्रक्रियामा पटक पटक छलफलहरू गरेका थियौँ, अनि तपाईँको पार्टीले पनि छलफल गरेको थियो। पार्टीगत रूपमा, समूहगत रूपमा मैले उहाँसँग छलफल गरेको छु। हजुर, मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले कुरा गर्दाखेरि, भेट्दाखेरि उहाँ कस्तो स्वभावको मान्छे? उहाँ शालीन स्वभावको हुनुहुन्छ, उहाँमा जुन विधिप्रतिको उहाँको विश्वास थियो, विधिको शासन हुनुपर्छ भन्ने विश्वास थियो, त्यो कुरो जुन चाहिँ निर्वाचन प्रक्रिया प्रारम्भ भइसकेपछि जुन चाहिँ किसिमको प्रक्रिया सबैले अपनाए, जसरी पनि जित्नुपर्छ भन्ने जुन किसिमको कुराहरू अपनाए, त्यसले मलाई लाग्छ उहाँलाई विक्षिप्त तुल्यायो। त्यस कारण चाहिँ पछिका दिनहरूमा उहाँले दुईपटक हार बेहोर्नु पर्यो, हार्नुपर्ने होइन, सम्मान गर्नुपर्ने व्यक्ति प्रतिस्पर्धामा गए जाँदाखेरि अन्य ढङ्गको प्रभाव पर्दाखेरि उहाँ हार्नुभएको अवस्थामा उहाँलाई धेरै चिन्ताको विषय त भइरहेकै अवस्थाहरू हुन्, किनभनेदेखि विधिको शासन भन्ने बित्तिकै त्यो स्थापित गर्ने क्रममा उहाँ कानुनको विद्यार्थीको रूपमा रहनुभयो, यो चाहिँ उसमा सदनलाई उहाँले नेतृत्व गर्नुभयो, यी सबै कुरा गर्दा उहाँप्रति त्यो चाहिँ
स्मरण सबैले गर्न चाहन्छ गर्दछ तर उहाँमा अब आफ्नै पार्टीभित्रको जुन खिचातान भयो जुन किसिमको प्रतिस्पर्धा पार्टीभित्र गलत ढङ्गले जुन उहाँको पार्टीमा मैले चाहिँ अहिलेको भन्दा पहिलेको अवस्थाबाट मैले मूल्याङ्कन गर्दा जुन किसिमको तानातान भयो र गलत प्रवृत्तिहरू अपनाइएको हामीले तात्कालीन अवस्थामा देख्दाखेरि त्यसबाट उहाँ अलिकति पर गएको हामी अनुभूति गरिरहेका छौँ। त्यस कारण त्यसबाट पर रहेर उनले उहाँले चाहिँ आफ्नो बेग्लै चाहिँ पहिचान दिनको लागि मानव अधिकार सम्बन्धका कुराहरूलाई लिएर र चाहिँ शान्ति सम्बन्धी अन्य अवस्थाहरूलाई जोडेर उहाँले हेर्ने कामहरू गरिराख्नु भएको थियो। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब तपाईँसँग त धेरै किसिमका कानुनी पाटाहरूको बारेमा पनि हामी कुरा गरौँला आगामी दिनमा, होइन? अब तपाईँ सहकारी ठगी प्रकरणमा संसदीय छानबिन विशेष समितिको सदस्यको रूपमा काम गर्नुभयो, हजुर। अब राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिर 8 अर्को आन्दोलन गर्ने भनेर घोषणा गर्यो, पार्टी सभापति पक्राउको विरुद्धमा अब चुप लागेर नबस्ने, यो आन्दोलनलाई कसरी हेर्नु भएको छ? अब यो पार्टीगत रूपमा गर्ने निर्णय उहाँहरूको पार्टीको कुरो हो, तर आम नागरिकको रूपमा रहेर यदि मैले मूल्याङ्कन गर्ने हो भनेदेखि पार्टी सभापति पक्राउको सन्दर्भलाई उहाँहरूले जुन किसिमको कार्यहरू गर्नुभएको छ उहाँहरूको नजरमा यो ठिकै होला, तर जनताले त्यो पनि सहकारी पीडित जनताले अवश्य पनि मूल्याङ्कन गर्दैछ। हिजोलाई सहकारी पीडित सहकारीको चाहिँ अपचलन गरेको सन्दर्भमा कारबाही भइरहेकोमा स्वतन्त्र पार्टीले आफ्ना क्रियाकलापहरू गरिरहेको छ धेरै सम्मानजनक रूपमा अब हेरिरहेको जस्तो अनुभूति गरिएन, किनकि विषय के रह्यो भनेदेखि आफ्नो संजोगले आफ्नो सभापति भइरहेको व्यक्ति अपचलनको प्रकरणमा पर्नु भयो, उहाँ हाम्रो माननीय सदस्य पनि हो सदनको, हुँदाखेरि पनि अब त्यसै विषयलाई लिएर यदि आन्दोलन गरिएको गरिरहन्छ भनेदेखि सबै तरले सबै पक्षले चाहिँ उहाँहरूलाई धेरै राम्रो मूल्याङ्कन गर्दैन र यो ठिक हो होइन भन्ने कुरो यो मैले मूल्याङ्कन गर्दाखेरि जनताले गर्ने मूल्याङ्कनमा यो यसबारे उहाँहरूको छविमा केही प्रभाव पर्ला भन्ने कुरो मलाई लागेको छ। अब यो कुरो चाहिँ अब मैले म पार्टीगत रूपमा आफ्नो पार्टीको जिम्मेवार व्यक्ति पनि हुँ, त्यस कारण चाहिँ मैले अन्य पार्टीको व्यक्तिलाई त्यसरी मूल्याङ्कन गर्न त हुन्न, तथापि जनताको हिसाबले मैले भन्दाखेरि त्यो होइन तपाईँहरूको सहकारी रहन्छ आन्दोलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको, हामीले त समाधानको लागि सहकार्य गर्न तयार छौँ, समाधानको लागि गर्ने तयार गर्ने क्रममा आन्दोलन व्यक्ति विशेषको कारणबाट हामी आन्दोलनमा सरिक हुँदैनौँ, तर यदि समाधानका लागि सहकारी आन्दोलनको लागि सहकारी समाधानको आन्दोलन हुन्छ भने त्यसमा हामी सहकार सरिक हुन्छौँ र प्रत्येक नजिकबाट हामीले त्यसमा सहभागी हुन्छौँ। किनभनेदेखि यो प्रकरणलाई मैले चाहिँ छानबिन समितिमा रहँदाखेरि मैले यी कुराहरू पार्टीभित्र ब्रिफिङ गरेको छु कि यो कहीँ नियतवश यो सहकारीको समस्या ल्याइयो कि भन्ने खालको मेरो बुझाइ छ, र राष्ट्रिय दृष्टिकोण र राष्ट्रिय पार्टी भएको कारणले राष्ट्रवादी पार्टी भएको कारणले राष्ट्रिय हितमा यो बनेका निकायहरू गलत थिए भन्ने खालको कुरो मेरो बुझाइ थियो जुन मैले पार्टीमा पटक पटक राखिरहेको छु। किनभनेदेखि सहकारी कुरा ठिक हो तर सहकारीको जुन किसिमको व्यवस्था गरियो र जुन महत्त्व दिइयो त्यो महत्त्वलाई दुरुपयोग गर्ने सन्दर्भमा तात्कालीन अवस्थाका जिम्मेवार व्यक्तिहरूले मैले त संविधान सभालाई समेत जिम्मेवार बनाउन चाहन्छु कि जुन किसिमले संविधानभित्र सहकारीको भूमिका रहन्छ भन्ने कुरो व्यक्त गरियो, जुन किसिमले तत्कालीन सरकारहरूले बनाइएका जुन सदनले बनाएको ऐन भयो र त्यसका नियमनकारी निकायहरू नबनाइकन जुन किसिमको यसलाई चाहिँ पैसा लुकाउने ठाउँ र चाहिँ गलत ढङ्गले प्राप्त गरेका रकमहरूलाई प्रयोग गर्नको लागि यो ठाउँ बनाइयो त्यो नै गलत थियो भन्ने खालको तात्कालीन अवस्थाका क्याबिनेट मन्त्री गभर्नर आदि चाहिँ यसका जिम्मेवार व्यक्तिहरू हुन् भन्ने मलाई लागेको छ। यद्यपि सर्वोच्च अदालतले यसको लागि होइन तपाईँहरूले जसरी छानबिन गर्नुभयो संसद छानबिन विशेष समितिले होइन तपाईँहरूले अब क्लिन चिट दिनुभएको थियो, अहिले आएर राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ के छ भन्दाखेरि सरकारले प्रतिशोध साँध्यो,
प्रतिशोध भन्नाले अब यो कुरो चाहिँ अब सरकारले जवाब दिनुपर्छ। मैले हेर्दाखेरि चाहिँ सरकारले अब कानुन बमोजिम केही कुरा गरिरहला, जुन कानुन हामी पालन गर्छौँ भनेर भनेका छौँ। परिस्थितिजन्य अवस्था पर्न सक्छ। अब हामीले भन्दाखेरि अब म स्वयं पनि चाहिँ त्यो समितिको सदस्य भएको कारणले म के भन्छु भनेदेखि त्यो प्रकरणमा उहाँलाई बयान दिनको लागि हामीले पूर्ण रूपमा स्वेच्छाले उहाँले सबै कुरा आफैले लेख्नुभयो, पटक पटक त्यसलाई चाहिँ हेर्नुभयो र फेरि पनि संशोधन गरेर पनि गर्ने हामीले मौका दियौँ। त्यसमा उहाँले आफ्नो गल्ती भनेर भन्नुभएको छैन, तर सरिक भएको कुरो उहाँले पटक पटक भन्नुभएको कारणले त्यो जवाफदेहिता कानुन बमोजिम पर्छ कि पर्दैन भन्ने कुरो व्याख्या गर्ने अन्तिम निर्णय गर्ने चाहिँ न्यायिक निकाय छँदैछन्, उहाँहरूले गर्नु भएकै छ। अनुसन्धानको क्रममा दिनुपर्ने जुन किसिमको व्यवहार हो, गर्नुपर्ने व्यवहार अनुसन्धानकर्ताहरूले गर्नुभएकै होला। त्यस कारण यसलाई चाहिँ सकभर छिटो चाहिँ यो प्रक्रियाभित्र, न्यायिक प्रक्रियाभित्रलाई, जुन जस्टिस सिस्टमभित्र गइरहेको कुरालाई बाहिरबाट दबाब दिएर आफ्नै लागि मात्रै गर्छ भन्ने स्वतन्त्र पार्टीले गरेको यो कुरो आफ्नो स्वार्थको लागि गरिरहेको छ भन्ने कुरो जनताले हेरिरहेको छ। स्वार्थको लागि भन्दाखेरि हामीले के भन्छौँ, उहाँको भनाइ के थियो, बाहिर राखेर अनुसन्धान गरौँ भनेर उहाँको जोडदार होइन, तपाईँहरूले पनि त दोहोरो चरित्र देखाउनु भयो नि त। हाम्रो एक ठाउँमा तपाईँले कारवाहीको सिफारिस गर्नुभएको छ, प्रचलित एन कानुन अनुसार कारवाही हुनुपर्छ भनेर भन्नुभएको छ नि चारजनालाई, होइन? अर्को ठाउँमा उहाँको संलग्नता छैन भनेर लेख्नु भएको छ। होइन, प्रचलित कानुन भन्दाखेरि कानुन भनेको त कानुनका तपाईँलाई थाहा छ, नौ सिङ्गुन्जन भन्ने खालको कुरो। त्यस कारण चाहिँ प्रचलित कानुन बमोजिम भनेको उहाँलाई हाम्रो नजरबाट हेर्दाखेरि एकदमै शुद्ध भनेर देख्न सकेनौँ। कारण के के छ, जस्तो शुद्ध भनेर देख्न सक्नु भएन, कारण के के छ? कारण के हो भनेदेखि सबभन्दा पहिलो कुरो त उहाँ त्यस संस्थाको सेयर होल्डर हो, उहाँ त्यो संस्थाको चाहिँ सञ्चालक प्रबन्ध निर्देशक हो, र उहाँले ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्न जीबी राईलाई प्रोत्साहित गरेर अगाडि ल्याएर पैसा जोड्नको लागि गरिएको उहाँले आफै भन्नुभएको छ कि नेपाल ब्याङ्कबाट 25 करोड रुपियाँ लिनको लागि, लोन लिनको लागि म गएको थिएँ, र जीबी राईसँगको वार्ताको बारेमा उहाँले उल्लेख गर्नुभएको छ। भनेको पैसा खोजिराख्नुपर्ने अवस्था परिरहेको बेलामा ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने अवस्थाको सोच अब जीबी राईमा भेटिएकोले उनलाई हामीले सोध्न सकेनौँ। तर यो कुरा के भयो भने त्यो टेलिभिजनको जानकार अब जीबी राईले ल्याउनु पर्यो भन्ने तपाईँको भनाइ होइन, जीबी राई ल्याउँदाखेरि सबै कुरा खुल्छ। अब गृहमन्त्री रमेश लेखकले पनि भन्नुभएको छ जीबी राईलाई पक्रनको लागि पहल भइराखेको छ। होइन, जीबी राईको लागि हामीले सरकारसँग भन्यौँ तात्कालीन अवस्थामा कि ऊ भयो भने धेरै सहकारीहरूको समस्या समाधान हुन्छ, अरू पनि प्रोत्साहित के हुन्छन् भनेदेखि जनताको समस्या समाधान त गर्नु पऱ्यो, उसले गरेको बचत गर्नु पऱ्यो, धेरै रकमहरू राख्नेहरू, थुप्रै रकम राख्नेहरूलाई अवश्य पनि त्यहाँनिर ब्याङ्कमा नगरिकन, अहिले पनि हेर्नुहोस् न, अहिले पनि सदनमा जुन पास भएको छ कि चाहिँ हामीले यो मनी लन्ड्रिङको जुन बिल पास गऱ्यौँ, ती बिल पास गर्नेमा यो ठुला दलहरू सबै मिलेर 25 लाखभित्रको लिमिटभित्र राखौँ भनेर मेरो प्रस्ताव हो, म मन्त्री हुँदाखेरि गरेको प्रस्ताव, त्यसलाई काटेर लिमिटलेस बनाउनु भएको छ, त्यो लिमिट राख्नुहुन्न। अब करोडौँ करोड रुपियाँ राख्नलाई त ब्याङ्कहरू छन् नि, त्यो नराखेर सहकारीमै राख्नुपर्छ भन्ने सुझाव दिने अहिलेका ठुला दलका जुन जिम्मेवार सांसदहरू जो थिए, सांसद भन्नाले अब यो जो तत्कालीन छलफलमा भाग लिए उहाँहरूले 25 लाखको लिमिटलाई हटाउनु भएको छ, नियत ठिक छ भन्ने खालको कुरो मैले चाहिँ यो दलहरूको छ भन्ने कुरो लागेको छैन। त्यस कारण अहिले पनि त्यो खुला छ, अहिले पनि यी समस्याहरू आउनु भन्ने तर्क सम्बन्धित यही अब सहकारीको पेसा भनौँ, मैले सेवा नगरेर पेसामा लाग्न चाहनुहरूको कुनियतहरू देखिन्छ। त्यस कारण यी सबै कुरा भएको कारणले उहाँको गल्ती कहाँ छ, उहाँको त्रुटि कहाँ छ, त्यो ठाउँ ठाउँमा त किन देखिन्छ भनेदेखि उहाँले रकम लिनुभएको छ, सेयर लिनुभएको छ, अनि पैसा आफ्नो दस्तखतले नै खर्च गर्नुभएको छ। पहिले त चलन के थियो भनेदेखि भनिदिएपछि पैसा आइहाल्ने थियो,
जी राईले भनिदिएपछि अथवा जोसुकैले भने पनि आइरहन्थ्यो, त्यो पैसा आएको त त्यस कारण चाहिँ उहाँको उहाँको कति कतिको चाहिँ अपराधको ऊ छ त्यो हेरेर अदालतले न्याय हिसाब गरिहाल्छ। त्यस कारण होइन तपाईँलाई थाहा छ, एउटा अर्को प्रसङ्ग जोड्न चाहन्छु जहाँ जाँदै होइन, राष्ट्रिय जनता पार्टीको सभापतिमाथि हुनेमा पनि अनुसन्धान हुने भनेर भनिएको छ होइन, नेपालमा बसेर अमेरिकामा गैर कानुनी रूपमा रकम हुन्डी पठाएको विषयमा। अब हुन्डी त तपाईँले नेपाल सरकारको अन्तर्गत रहेको राष्ट्र ब्याङ्कका अन्तर्गतका ब्याङ्कहरूले नै चाहिँ अनियमितकार गरेको कुरो स्पष्ट देखिन्छ। सबै पैसा त ब्याङ्कको मार्फत न अरबौँ अरब पैसा अमेरिकामा ब्रिटेनमा गएको कुरा त स्पष्ट त्यही लेखिन्छ। अब यसको जिम्मेवारी गभर्नरले लिन चाहन्नन्, ब्याङ्कले लिन चाहन्नन्, तर यी अपचरणका कुरा नेपाल सरकारका जिम्मेवार ब्युरोक्रेट्सहरूले पनि लिन चाहन्नन्, किनकि गलत कामहरू त जेबी राईलाई छोड्ने त नेपाल सरकारको कर्मचारी पनि हो, उहाँले छजना मध्ये एउटालाई छोडिदिनु अर्कोलाई राख्नु पनि त्यसमा जेबी राई पनि परेका छन्। यी सब त्रुटिहरू भएको छन्, हेर्नुहोस् यो सबै कुराहरू राजनैतिक तवरले इन्भल्भ भएर खराब कुरा गरेर यसलाई सबै बिथोल्न खोजिएको, देशको अर्थव्यवस्थालाई धाराशाही गर्न खोजिएको अवस्थाहरू देखिन्छ। किनभनेदेखि साझाको यहाँलाई सम्झना छ, साझा यातायात, साझा औषधि पसल, साझा पसलहरू आदि सम्झना छ, त्यसबाट यसलाई सहकारीको मोडेल दिने, त्यसपछि अहिलेको सहकारीको अवस्था सिर्जना गर्ने जुन क्रमबद्ध रूपले हामीले जुन अध्ययन गरेका छौँ, त्यस कारण चाहिँ डिरेल गर्ने क्रममा राजनैतिक दलहरू परिवर्तन सँगसँगै यो परिवर्तन गर्दाखेरि कहाँ कसको संलग्नताबाट कसको चाहिँ निर्देशनबाट यो भयो, अब यसबारे त अब धेरै कुरा हामी गर्नु भन्दा अब यी सबै देखिन्छन्। अब यसका दोषी को हुन् भनेर अब त कतिजना त छँदै छैनन् अब अहिले, तर अब यो समाधान गर्नुपर्छ भन्ने हिसाबको पनि हाम्रो सुझाव छ। यो समाधानको पक्षमा नेपाल सरकारले सम्माननीय प्रधानमन्त्री उपस्थित भएर हाम्रो रेकमेन्डेसन अनुसार समाधान गर्छु भन्ने कुरा हो। समाधानको अर्थ कसैलाई थुनथेक गर्ने हाम्रो रेकमेन्डेसनै होइन। हामी त यो आर्थिक अपचलन भइसकेपछि, आर्थिक विषयवस्तु भइसकेपछि, लेनदेनको विषय भएपछि यसलाई समाधान गर्न चाहिँ यसलाई मेलमिलापबाट, समझदारीबाट कुन व्यवस्था हुनसक्छ त्यो व्यवस्था गरेर सरकारको संलग्नताबाट यसलाई सेटलमेन्ट गर्नपर्छ भन्ने नै हो। त्यस कारण चाहिँ थुनेर मात्रै यो समस्या समाधान हुन्न, थुनेर त समस्या बिग्रेको छ। यो अनुसन्धान गर्ने बित्तिकै थुनिएपछि उसले कति समस्या समाधान गर्न सकेको छैन। त्यस कारण यी त्रुटिहरू, यी गल्तीहरू हामीले इङ्गित गरेका छौँ, देखाएका छौँ, जुन यो पाटोमा सबभन्दा पहिले पाटोमा अनुसन्धानको क्रममा दर्ता भएको मुद्दाको सन्दर्भमा पोखराबाट हुने अनुसन्धानमा रवि लामी छाने पक्राउ गर्ने कार्यहरू भए, अब त्यो चाहिँ अब यहाँले भन्दाखेरि पोलिटिकल रिभेन्जको कुरा आयो, यो अवस्था अनुसार केही सिर्जना भएको हुनसक्छ, किनभनेदेखि मेरो हाम्रो संलग्नता छैन म चाहिँ यसमा चोखो छु भन्ने खालको कुरो त्यस किसिमको पब्लिसिटी लिएर जान पर्ने आवश्यक थिएन। जति कुरो उहाँले भन्नुभएको छ त्यही कुरो हामीले देखाएका थियौँ। तैपनि यो निसाब गर्ने क्रममा सधैँभरि यो अन्यलताको वातावरण राख्नुहुन्न, तर मुलुकलाई अस्थिर बनाउने क्रमका गतिविधिहरू बिना कारण अकारण गरिनु उपयुक्त होइन भन्ने नै मेरो भनाइ हो। थ्याङ्क यू सो मच धुरबाद प्रधानजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।